खुसी गर्ने बाटोमा खाना खानालाई एउटा त कालै फर्काइयो होइन घोरा चाहिँ मैले भने घोरा ट्याग हिजो ल्याइदिएन त्यो फुल लगाइदिन्छु खुसी गर्ने बाटोमा खाना खानालाई एउटा त कालै फर्काइयो होइन घोरा चाहिँ मैले भने घोरा छ आजको भोलि नै हो त्यो हतारकाला मोबाइल घरभित्र हल्के त्यही किनेको 12,000 पुरा पुगेको मतलब हाल्नु रहेछ त्यसले त्यसो भने त्यही सन्चै हुनुहुन्छ नि दाइ म्यासेज लेख्न व्यस्त होम से हजुर हजुर यस्तै छ यस्तै ट्याक ट्याक टुटु गरेर हालिदिने हो यस्तै छ नि अरू के छ दाइ भन्नु तपाईँको काम कस्तो चल्दैछ तपाईँको नयाँ नौलो पुरानो सुनाउनु घरतिर त हाल्नुहोस् अनि अरू के छ भन्नु छैन हाल्देऊ न मलाई अनि अरू भन तिमी मोटो देख्छु के भयो त भैँसी कोठालाई जाँदैछ कुन चाहिँ 6 ल विष्णु दिदी तिम्रो ड्युटी राम्रो छ ल बाई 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 काम गरेर एसएमएस गरे 2-3 वर्ष पछाडि त्यस्तो 30,000 अनि आज Vai,
नदेऊ नदेऊ डरी नै खाने हुँदैन म जान उम्रिरहेको भन्दा तिम्रो दामी सिकायो मलाई फोन गरिदिनुहोस् मलाई दिनुहोस् नयाँले मलाई वास्तै गरिदिनुहोस् अनि तँलाई त काम सिकाइदिन्छु यताउता भन्दै थियो के त नसिक्ने भइस् अब तँ मलाई वास्तै गरिदिनुहोस् के गर्नु बाबा यस्ता मलाई दाइ भन्छ यिनीहरूलाई सानो पछि दिन्न मलाई अहिलेको दिनमा फोन गरिदिनुहोस् गाउँमा हुँदा चाहिँ दाइ दाइ भनौँ कुन ग्रुपमा हौ के भन्ने भन्दा ल ल भाइ ल ल
पल्ट सबैलाई देख्छु पल्ट सबैलाई देख्छु मायालाई चाहिँ देख्दिन
राम्रो हुन्थ्यो त्यत्रो त्यत्रो लिएर टक्क फोटोसोटो खिच्यो एकछिन झप्प लाग्यो खिच्यो अनि पठाइदियो